नमस्ते अनि यहाँहरुलाई वार्म वेलकम छ हाम्रो प्रिन्सेस सिरिफ फ्यामिली च्यानलमा अनि आज चाहिँ हामी यहाँ ह्याप्पील्यान्डमा आएका छौ ह्याप्पील्यान्ड चाहिँ झापाको सुरुङ्गा भन्ने ठाउँमा पर्छ अनि यहाँ चाहिँ एकदमै ठुलो स्पेसमा चाहिँ फन पार्क रहेको छ अनि म पनि फर्स्ट टाइम आएको यहाँ चाहिँ एकदमै रमाइलो छ जस्तो छ बाहिरबाट गेटमा यस्तो छ है रमाइलो होला भन्ने मलाई हेलो टिकट चाहिँ अनि एकजनाको चाहिँ 200 रुपियाँ रहेछ अनि टिकट चाहिँ 4 वर्षदेखि माथि चाहिँ लाग्दो रहेछ बच्चाहरूको पनि अनि कति रमाइलो वा अनि हामी चाहिँ गेटबाट पस्यौँ गेटबाट भित्र पस्न साथ चाहिँ एकदमै लाउड म्युजिकहरू बजिरहेको रहेछ एकदमै रमाइलो होइन कस्तो म यति ठुलो यति खुल्ला छ भनेर चाहिँ मैले सोचेको थिइनँ किनभने म चाहिँ फर्स्ट टाइम गएको र पहिला म नेपालमा हुँदाखेरि चाहिँ यो पार्क खुलिसकेको थिएन यो नयाँ नयाँ पार्क हो त्यही भएर मलाई थाहा थिएन यसको बारेमा अनि भाउजूहरूले भन्नुभएर चाहिँ यहाँ आएको हामी अनि कस्तो रमाइलो रहेछ है अनि त्यहाँको म्युजिक एकदम रमाइलो बजिरहेको थियो सिरिफाको पापा चाहिँ कस्तो नाच्ने मुडमा आइहाल्नु भयो छोरी बोकेर अनि हामी चाहिँ भित्र हेर्दै हेर्दै पस्यौँ गेटमा चाहिँ अनि 4 वर्षदेखि फेरि माथिको टिकट काट्ने लाग्ने रहेछ मलाई चाहिँ थाहा भएन अनि मेरो भदैनी त 4 वर्षभन्दा माथि हो अनि फेरि भाउजूले भित्र उसले हाल्नुभयो उता टिकट छ भनेर अनि सोध्दै हुनुहुन्थ्यो पाले दाइले मैले भर्खर त 4 वर्ष पुगेको भनेर यतिकै मिलाएँ है अनि तर काट्दै पनि त्यस्तो धेरै त होइन 200 रुपियाँ नै हो हुन त तर पनि हामीले अब फेरि फर्केर जानुपर्छ भनेर मैले चाहिँ अनि फेरि भदैनीभित्र पनि पसिसकेको थियो भाउजूसँग गाडी नै अनि त्यही भएर चाहिँ हामी चाहिँ कस्तो रमाइलो बोल्दै बोल्दै हामी हिँडेको मैले कति एक्सप्लेनहरू गरेको थिएँ तर त्यहाँ म्युजिक बजिरहेको हुनाले चाहिँ मैले त्यहाँको म्युजिक चाहिँ अफ गरेँ अनि कस्तो रमाइलो कहाँ पार्टीमा जस्तै फिल भइरहेको थियो है मान्छेहरू शनिबार भएर पनि होला एकदमै धेरै मान्छेहरूको भिडभाड थियो विशेष गरी केटाकेटीहरूको अनि हामी चाहिँ भित्र हिँड्दै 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 थियौँ अनि मेरो बदैनी खानुमाले चाहिँ भोक लाग्यो खाजा खाने भन्दै हुनुहुन्थ्यो अनि हामी चाहिँ खाजा खाने ठाउँहरू पनि हेर्दै हेर्दै हिँड्दै थियौँ अनि यति ठुलो स्पेसमा भनेर चाहिँ मैले सोचेको पनि थिएन है एकदमै रमाइलो रहेछ तर अब हामी चाहिँ अलिक छिट्टै गएको हुनाले चाहिँ किनभने बच्चाहरूसँग बच्चाहरूलाई खेलाउनु पऱ्यो भरे बेलुका छिट्टै फर्किनु पऱ्यो त्यही भएर हामी चाहिँ छिट्टै टाइममा हिँडेको तर घामले चाहिँ अलिकति हामीलाई डिस्टर्ब गरिरहेको थियो है हामी त जसो तसो घाममा हिँड्न सक्छौँ बच्चाहरूलाई चाहिँ अलिकति गाह्रो भएको थियो अनि झापाको घाम त्यस्तै त हो है अनि सिरिफालाई चाहिँ पापाले छाता ओढाएर हिँडाउँदै हुनुहुन्थ्यो अनि हामी चाहिँ हेर्दै हेर्दै कति नानीहरूले खेल्ने ठाउँहरू धेरै जस्तो रहेछ होइन वाटर पार्कहरूदेखि लिएर स्विङहरू अनि रोटी पिङहरू अनि धेरै खालको रहेछ कि अनि अरू अरू फोटो खिच्ने पिङहरू पनि है त्यो फुलै फुल भएको अनि त्यसपछि चाहिँ हामी खाजा खाने ठाउँतिर पुग्यौँ अनि हामी चाहिँ शीतलमा कस्तो मजाले यहाँ चाहिँ हावा आइरहेको रहेछ यता बस्ने ठाउँ पनि मजाको रहेछ अनि यता चाहिँ खानेकुराहरू रहेछ अनि हामी चाहिँ यहाँ बसेर वेट गरिराखौँ अनि सिरिफाको पापा र मेरो बहिनी समीक्षा चाहिँ सालीबेना चाहिँ खाजाहरू लिन तल पकाउँदै गरेको ठाउँमा जानुभयो अनि लिएर पनि आउनुभयो आइसक्रिम ल्याउनुभयो सुरुमा चाहिँ अनि सिरिफाको स्टिल डान्सिङ मुडमा हुनुहुन्छ किनभने म्युजिक लाउड बजिरहेको थियो अनि हामी चाहिँ यो चाहिँ सबैभन्दा पहिला चाहिँ हामी एकदमै घामले तातिएको हुनाले चाहिँ कुल डाउन गर्नको लागि चाहिँ कोक चिसो कोक अनि त्यहाँदेखि आइसक्रिम चाहिँ हामीले है अनि सिरिफाले नि आइसक्रिमहरू म त्यति दिने गरेको छैन तर यहाँ चाहिँ एकदमै धेरै गर्मी भएको हुनाले चाहिँ उसले पनि खान्छु भनेर चाहिँ मैले अलिअलि उसलाई इन्जोय गर्दै जे होस् उसले मजाले खान त अब सक्दैन होइन तर उसले चाहिँ त्यो स्पुनमा जति आउँछ त्यति खाने उसले इन्जोय गर्नको लागि चाहिँ मैले खेलाउनको लागि चाहिँ छोरीलाई पनि फ्रिली छोडिदिएँ अनि त्यसपछि चाहिँ अरू अरू खाजाहरू पनि आयो मोमो अनि हामीले के मगाएको थियौँ अनि चाउमिन मोमो होला तर मोमो चाहिँ मैले चाहिँ भेज मोमो मगाएको थिएँ अरूले चाहिँ चिकन म चाहिँ प्रायः जस्तो बाहिर चाहिँ भेज खानै मन पराउँछु घरमा पनि तर एकदमै नमिठो थियो भेज मोमो चाहिँ अरू चाहिँ मिठो थियो भन्दै हुनुहुन्थ्यो होइन अनि हामी चाहिँ खाजा खाइसकेपछि फेरि त्यहाँबाट निस्केर चाहिँ कता कता अलिक खेल्ने ठाउँहरू राम्रो छ भन्दै खोज्दै खोज्दै हिँड्दै थियौँ किनभने हामीले चाहिँ वाटर पार्कमा चाहिँ एकदमै इन्जोय गर्छ हाम्रो दुईजनै दिदी बहिनी तर चाहिँ एकदमै घाम भएको हुनाले चाहिँ र त्यहाँ चाहिँ
एकदमै धेरैजना बेबिजहरू चाहिँ खेलिरहेको हुनाले चाहिँ अब है अलिक टाइडी लागेन भनौँ न है. अनि त्यही भएर हामीले चाहिँ वाटर पार्कमा चाहिँ लग्यौँ न. एक त घाम थियो अनि एकदमै धेरैजना खेलिरहेको हुनाले चाहिँ पानी अलिक फोहोर भयो कि पनि र अनि त्यसपछि चाहिँ हामी स्विङतिर गयौँ. फेरि सिरिफाको अर्को फेभरेट खेल चाहिँ स्विङ हो. अनि त्यहाँबाट चाहिँ त्यो झर्नै नमान्ने जति खेलाउँदा पनि एकदम इन्जोय गर्ने जति स्पिड गर्दा पनि बरु मलाई चाहिँ डर लाग्छ है. सानो सानो हाइटदेखि पनि डर लाग्छ. यस्तो सानो सानो स्विङमा पनि अलिकति स्पिड भयो भने डर लाग्छ भन्दाखेरि त कस्तो पत्याउनु हुन्न होला. तर मान्छेको हुन्छ नि एउटा एउटा त्यो नेचरले नै दिएको डरहरू त्यो चाहिँ मसँग छ. अनि सिरिफा चाहिँ एकदमै हाँसी हाँसी इन्जोय गरिरहेको थियो. खासमा सिरिफाको पापाले अनि त्यसपछि छोरी र म पनि एउटा टिकटक भिडियो बनाइहालौँ न त भनेर हामी दुवैजना खेल्यौँ. अनि एकदमै छोरी इन्जोय गरिरहेको थियो. अनि सिरिफाको पापाले खासमा छोरीलाई खेलाइराख्नु भएको थियो. अगाडि चाहिँ म यसो फोटो खिच्ने भनेर मात्रै म चाहिँ त्यहाँ गएको थिएँ. अनि पापा छोरी चाहिँ एकदमै इन्जोय गरिरहेको थियो होइन. अनि मलाई चाहिँ उनीहरू दुईजना इन्जोय गरेको देख्दा चाहिँ मलाई एकदमै खुसी लाग्छ. अनि प्रायः जस्तो म उहाँहरू दुईजनाको चाहिँ फोटो भिडियोहरू खिचिरहेको हुन्छु उहाँले थाहा नपाइकन है. तर म र छोरीले के कति कहिलेकाहीँ रमाइलो एक्टिभिटिजहरू गरिरहेको हुन्छौँ. कहिलेकाहीँ थाहै नपाई फोटो खिचिदिए पनि हुन्थ्यो भन्ने लाग्छ है. तर सिरिफाको पापालाई चाहिँ भन्नै पर्छ कि हाम्रो फोटो भिडियो खिचिदिनु न भनेर, किनभने केटा मान्छेहरूको धुन अर्कै हुन्छ सायद त्यही भएर होला है. अनि पापा छोरी चाहिँ स्विङ एकदमै इन्जोय गरिरहेको थियो. अनि भाउजू भदैनी र बहिनी चाहिँ अलिकति उता गएर शीतलमा बस्दै हुनुहुन्थ्यो. अनि भरे एकछिनपछि खेलेपछि चाहिँ सिरिफाको पापाले चाहिँ अनि सिरिफालाई कति निकाल्न खोजिराख्नु भएको थियो है. तर सिरिफा चाहिँ मान्दै नमान्नु भएको. अनि कति ठुलो एरियामा रहेछ कि यो स्विङहरू भएको पनि है. अनि छुट्टा छुट्टै प्लेसमा एउटै गेटभित्र पनि यति धेरै. अनि त्यसपछि चाहिँ सिरिफाल चाहिँ टन्नै खेल्यो है. अनि त्यसपछि मैले यसो तिनजनाको मेमोरी होस् न त भनेर भिडियो पनि बनाइहालेँ. अनि त्यसपछि यो चाहिँ फेरि मेरो नक्कल है. टिकटक भिडियो बनाउनुको लागि चाहिँ म हिँड्दै थिएँ. ठ्याक्कै छोरी आएर मलाई साथ दिइहाल्यो. खासमा प्लान थिएन छोरीसँग गर्ने भनेर. छोरीले यस्तो मजाले मलाई साथ दियो है. अनि छोरी र मेरो एउटा टिकटक भिडियो पनि बनाइहालेँ हिँडेको. मैले त्यो अपलोड पनि गरिसकेँ. त्यसपछि पापा पनि जोइन हुनुभयो हाम्रो टिममा. अनि त्यसपछि चाहिँ फेरि अर्को गेम यो पनि टिकटक भिडियोको लागि नै होइन. सबै एकदम सबैजनाले गर्नुहुन्छ नि त कसकोपट्टि आउने भनेर छोरा छोरीलाई उत्ता राखेर. तर छोरी चाहिँ हाम्रो दुई तिनचोटि गर्दा पनि छोरी चाहिँ मम्मीपट्टि नै आउनुभयो. पापालाई माया गरे पनि लास्टमा आउने चाहिँ मम्मीतिर नै रहेछ. पापाले अनि ल म हर्स भन्छु आउनुहोस् छोरी भन्दा पनि छोरी चाहिँ मै भएकोतिर कुद्दै कुद्दै आउनुभयो. अनि एकछिन चाहिँ पापा निराश पनि हुनुभयो. तर के गर्ने, पापा आमालाई रोज्नु पर्दा चाहिँ अब सन्तानले अलिकति फर्स्ट प्रायोरिटी चाहिँ मम्मीलाई नै दिन्छन् होला सायद धेरैजनाले है. त्यो नेचरले नै त्यस्तो दिएको अब भन्नु पर्ला माया बराबरी भयो पनि. अनि त्यसपछि चाहिँ नानीहरूलाई एकदमै हर्स राइडिङ मनपर्छ नि त. तर अब नानीहरूलाई एक्लै मात्रै चढाउने कुरा हुँदैन. अनि त्यही भएर म चाहिँ बदैनीसँग चढ्छु. सिरिफालाई चाहिँ म आफैले भरे कन्ट्रोल गर्न सक्दिनँ, ह्यान्डल गर्न सक्दिनँ भनेर मैले बदैनीलाई चढाएँ उसलाई पक्रेर. अनि मलाई त रहर थिएन किनभने म पहिल्यै चढिसकेको छु. तर नानीको लागि चाहिँ मैले चढिदिएँ. अनि हामी चाहिँ एकदमै फुपू बदैनी चाहिँ इन्जोय गऱ्यौँ. हर्स राइडिङ फोटो भिडियो खिच्यौँ. अनि त्यसपछि चाहिँ हामी राउन्ड सकेपछि चाहिँ सिरिफा र पापाको पालो ए अझै हामी नै घुम्दै रहेछौँ. अनि हामी घुमिसकेपछि चाहिँ अब सिरिफा र सिरिफाको पापा चाहिँ वेटिङमा बसिराख्नु भएको थियो. अनि उहाँहरू पनि एकदमै सिरिफा इन्जोय गरिराख्नु गरिराखेको थियो होइन. बाबा छोरीको पालो. अनि म चाहिँ हिँड्दै हिँड्दै भिडियो बनाइदिइराखेको थिएँ. अगाडि चाहिँ भाउजूले हाम्रो भिडियो चाहिँ बनाइदिनु भयो. अनि मैले चाहिँ पापा छोरीको चाहिँ घुम्दै घुम्दै अगाडि अगाडि गएर अनि भिडियोहरू बनाइदिइराखेँ मेमोरीको लागि. अनि तर यहाँ पनि एकदमै लाउडली अनि एकदमै मिठो मिठो म्युजिकहरू बजिरहेको थियो है. एकदमै इन्जोय त भइरहेको थियो. त्यही भएर मैले चाहिँ भोइसहरू चाहिँ रेकर्ड गरेको छैन. त्यहाँको रिसेन्ट भोइस अनि घोडामा चढेको फोटोसुट गऱ्यौँ फ्यामिलीको. त्यसपछि यसो हिरो हिरोइनको पनि भिडियो बनाइदिउँ न त भनेर हामीले यसो भिडियोको लागि
पिङ खेले जस्तो पनि गरियो अनि पापा छोरी फेरि इन्जोय गर्नुभयो अनि त्यसपछि चाहिँ हामी नानीहरूले चाहिँ पिङहरू स्विङहरू स्लाइडिङहरू चाहिँ खेलेपछि चाहिँ हामी अर्कोतिर के छ भनेर हेर्दै हेर्दै अलिअलि बेलुका पनि भइसकेको थियो अलिअलि शीतल हुन लागेको थियो अनि चिसो चिसो हुन लागेको थियो बेलुका चाहिँ घाम अलिकति अस्ताउन लागेपछि त शीतल अभियसली भइहाल्छ अनि हामी चाहिँ अर्को ठाउँहरू के छ भनेर हेर्दै जाँदा त कस्तो राम्रो पानी झर्ने झर्ना जस्तो रहेछ त्यहाँ गएर पनि अलिअलि फोटोसुटहरू गरियो तर घाम चाहिँ अलिअलि कुनै ठाउँमा चाहिँ फेरि लागिरहेकै रहेछ कुनैमा छाया परेको अनि यसो फ्यामिलीको पनि फोटो भिडियो बनाइयो अनि त्यहाँबाट निस्केपछि चाहिँ फेरि हामी अरूतिर अर्को साइडतिर लाग्यौँ अनि त्यहाँ चाहिँ कस्तो राम्रो के भन्छ हाम्रो परम्परागत एउटा नेपाली घर हुन्छ नि त्यो घर रहेछ है हाम्रो एकदमै टिपिकल घर जुन चाहिँ हाम्रो नेपाली घर भनेर हामी त्यसको हामीले हेर्नुसाथ थाहा पाउँछौँ त्यो घर रहेछ घरको नमुना अनि त्यसमा चाहिँ सबै कुराहरू रहेछ अनि त्यसपछि चाहिँ हामी फेरि यो पिङ चाहिँ विशेष गरी फोटो भिडियो टिकटकको लागि हो अनि हामी गयौँ त्यहाँ पनि कति राम्रो फुलले सजाएको फोटो भिडियो उनीहरूले नै खिचिदियो अनि त्यसपछि सुरुमा नानीमा बधैनी खेल्यौँ अनि कस्तो रमाइलो पनि भयो मजा पनि भयो अनि सिरिपा चाहिँ अलिअलि निन्द्रा आइरहेको थियो किनभने दिनभरि सुत्न पाएको थिएन त्यसपछि हाम्रो फ्यामिलीको खेल्नभन्दा पनि फोटो खिच्नको लागि हामी चाहिँ खेल्यौँ फोटो भिडियो बनाउनको लागि सिरिपा चाहिँ एकदमै निन्द्रामा थियो दिनभरि थाकेको घाममा किनभने ऊ दिउँसो दुई तिन घन्टा सुत्ने मान्छे अनि सुत्न नपाएर ऊ चाहिँ पिङमा हल्लिँदाखेरि चाहिँ कस्तो मजा कोक्रोमा हल्ले जस्तै झोलुङ्गोमा हल्ले जस्तै भएछ अनि झन्डै झन्डै निदाएको थियो सिरिपा चाहिँ अनि त्यसपछि भाउजू चाहिँ उतै हुनुहुन्थ्यो अनि त्यसपछि फेरि मेरो बहिनी समीक्षाको पालो खेलेको थिएन अनि मैले चाहिँ साथी दिएँ एक्लै खेल्न मानेन अनि त्यसपछि मैले फेरि साथी दिएर तिनजनालाई खेल्यौँ यहाँ चाहिँ खेलेर रमाउनु भन्दा पनि त्यही फोटो भिडियोको लागि हो अनि हामी यता हिँड्दाखेरि खोज्दै खोज्दै गएको त सिरिफाको पापाले दुईजनालाई चाहिँ एरोप्लेनमा खेलाउँदै हुनुहुँदो रहेछ दुईजना चाहिँ क्या इन्जोय गरिरहेको रहेछ है यो चाहिँ अनि यहाँ ठुलो प्लेन पनि थियो अनि त्यसमा चाहिँ सानो सानो प्लेन राखेर चाहिँ यस्तो गरेको रहेछ अनि त्यसपछि चाहिँ हामी फेरि अरू केही छ कि भनेर निस्क्यौँ त्यहाँ जिप लाइन पनि रहेछ अनि सिरिफाको पापाले चाहिँ अनि खाने मलाई जिप लाइनमा खेलाउँछु भन्दै हुनुहुन्थ्यो मलाई चाहिँ बा खुस्केर झर्छ कि भनेर डर पनि लागिरहेको थियो अनि एकदम केयरफुल है केयरफुल म चाहिँ भनिरहेको थिएँ अनि एकछिन जिप लाइन खेलाउनु भयो एकचोटि सरर गरेर अनि खानुमाको पनि चित्त बुझ्यो सिरिफा पनि झर्छु भन्दै थियो अनि त्यसको वरपर चाहिँ फेरि ठुलो दह रहेछ है अनि यहाँ चाहिँ फोटोहरू खिच्यौँ अलिअलि भिडियो खिच्यौँ कस्तो राम्रो के बिचमा मन्दिर पनि रहेछ है कस्तो ठुलो एरियामा बनाएको यो पार्क चाहिँ एकदम मन पर्यो म नजिक भए त दमकबाट अलिकति नजिक भए त म नानीहरूलाई लगेर जहिले जान्थेँ जस्तो लाग्छ है तर अलिकति टाढा नै छ नानीसँग मात्रै हिँड्नलाई चाहिँ गाह्रो हुन्छ अनि यहाँ चाहिँ नानीहरूलाई खेल्ने चाहिँ प्रशस्त कुराहरू छन् भुल्ने चाहिँ दिनभरि पनि भुल्न सक्ने चिजहरू नानीदेखि लिएर ठुलो मान्छेहरूले पनि ह्याप्पील्यान्डमा आएर एकदमै ह्याप्पी भयौँ होइन त टिम होइन त सुषमा जनता ल अनि हामी चाहिँ ह्याप्पील्यान्ड आएर आज चाहिँ हामी चाहिँ धेरै जस्तो बोलेर भिडियो बनायौँ न किनभने चाहिँ यहाँ चाहिँ धेरै नै म्युजिकहरू बज्दो रहेछ अनि त्यही भएर हामीले चाहिँ यहाँ चाहिँ खासै धेरै बोलेर चाहिँ म्युजिक बजायौँ किनभने त्यो के भन्छ बोलेर म्युजिक बजायौँ बोलेर म्युजिक बजेर चाहिँ बोलेर खासै भिडियो बनायौँ न किनभने चाहिँ हाम्रो अब त्यो युट्युबमा लाउँदाखेरि चाहिँ क्लेम गर्ने हुनाले चाहिँ अनि त्यही भएर हामीले चाहिँ अब अलिक झालक झुलुक ब्याकग्राउन्ड फोटोहरू भिडियोहरू खिच्यौँ फोटोहरू चाहिँ यसरी खिच्यौँ होइन अनि हामीले चाहिँ एकदमै इन्जोय गऱ्यौँ कति धेरैवटा रहेछ कतिवटा त हामीले खेल्न नै पाएनौँ टाइमले गर्दाखेरि अगाडि आउँदाखेरि चाहिँ उतालाई सबैजना ह्याप्पी भएर जाँदैछ कतिजना के अरे दिउँसो आउँदा चाहिँ एकदमै गर्मी गर्मी भएको थियो अनि त्यही भएर एकछिन रेस्ट गर्दै बस्दै अलिअलि खेल्दै होइन नानीहरूले स्पेसली एकदमै धेरै इन्जोय गर्यो हामीले पनि इन्जोय गर्यौँ म पनि फर्स्ट टाइम यहाँ आएको होइन एकदमै धेरै रहेछ तपाईँहरू पनि यहाँ वरिपरि हुनुहुन्छ भने चाहिँ यहाँ आउनुभयो भने चाहिँ एकदमै धेरै इन्जोय गर्नुहुन्छ होइन एकदमै ठुलो एरिया अनि त्यसमा पनि सबै कुराहरू नै रहेछ क्या धेरै जस्तो हामीले ठुलो मान्छेले सानो मान्छेले सबैले नै गर्न सबै एजकोले गर्न मिल्ने कुराहरू रहेछ यहाँ चाहिँ होइन अनि त्यही भएर हामीले एकदमै इन्जोय गरौँ अनि अब चाहिँ हामी फर्किँदैछौँ सबैजना ह्याप्पी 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 ल्यान्डबाट चाहिँ एकदमै ह्याप्पी ह्याप्पी भएर
अब चाहिँ क्लोज पनि हुन लाग्यो हामी पनि जान लाग्यौ ल त सेल्फीलाई बाइ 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 ह्यापी बाइ बाइ ह्यापी भएर हिँड्ने सबैजना ल ल मेरो ह्यापी गर्ल बाइ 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 वाउ नो बाइ नो बाइ अझै हेल्ने दिदीले बाइ गर्नुहुन्छ फेरि आउने नि ल म फेरि ल्याउँछु दिदीले बाइ गर्नुहुन्छ बाइ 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 सिरिपा फेरि हेल्ने बाइ बाइ त्यसपछि चाहिँ हामी फर्क्यौँ घरतिर तर हामीले दिउँसो खाजा मात्रै खाएको थियौँ डिनर खाने ठाउँहरू चाहिँ त्यहाँ त्यति साह्रो थिएन त्यही भएर हामीले चाहिँ दमकै आइपुगेर अब घर गएर दिनभरि घुमेर थकी त घरमा गएर खाना बनाएर खान अल्छी लाग्छ अनि त्यही भएर हामी चाहिँ दमकमै रहेको एकदमै मिठो पाउने थकालीमा चाहिँ गयौँ थकाली सेट खानको लागि अनि त्यहाँ गएर चाहिँ सबैजनाले थकाली सेट कसैले भेज कसैले चिकन कसैले मटन खानुभयो होला सिरिपा चाहिँ थाकेर हेर कस्तो मजाले सुतिराखेको छ बे यसमा सोफामा मैले चाहिँ नान र मटर पनिर खाएँ अनि सिरिपाको बाबाले थुक्पा खानुभयो अनि यसरी चाहिँ हाम्रो दिन बित्यो बाई बाई